दर्शकबिन नमस्कार। मेक्लाजुङ समाचार नामको यो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। पहिलोचोटि जोड्नु भएको नि तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाउन पनि नबिर्सिदिनु होला। आगामी दिनमा तपाईलाई यस्ता मनोरञ्जनात्मक र रोचक भिडियोहरू तपाईलाई प्रस्तुत गर्न जान्छु। यो भिडियोमा देख्नु भएको यो तस्बिरमा भएको यो टडक चाहिँ विश्वको सबैभन्दा ठुलो टडक हो। तपाईले यो टडकको बारेमा कहाँ छ, कस्तो अवस्थामा छ, के छ, सबै कुराहरू म चाहिँ तपाईलाई भिडियोमा देखाउँछु। अहिलेको लागि यो विस्तृत भिडियो तपाईको लागि धन्यवाद। ल हामी विश्वको सबैभन्दा ठुलो टडक हेर्न आइपुगेका छौँ। यहाँ क्यानाडाको यो स्पारवुड भन्ने ठाउँ रहेछ। यो बीसीमा ब्रिटिस कोलम्बिया यानि कि भ्यान्कुभर भन्ने सहर चाहिँ चर्चित छ। यो ब्रिटिस कोलम्बियामा भ्यान्कुभरको नजिकै रहेको स्पारवुड भन्ने ठाउँ, नजिकै भन्दा पनि धेरै टाढै हो हुन चाहिँ, तर पनि अब भ्यान्कुभर भनेपछि बढी गरेर चिन्ने। ब्रिटिस कोलम्बिया भन्ने चाहिँ यो प्रान्तको नाम हो। त्यहाँ चाहिँ ब्रिटिस कोलम्बिया प्रान्त अन्तर्गत पर्ने यो स्पारवुडमा चाहिँ हामी आएको छौँ। यो एउटा सानो सानो सहर रहेछ। यो सहर चाहिँ एकदम तल गहिरीमा बसेको ठाउँ रहेछ। यहाँ चाहिँ म छु भने अब रातमा हुनुहुन्छ। अब उहाँ सम्धी भतिज अब टडकको छेउमा पुगिसक्नुभयो उहाँहरू। मेरो छोरो यहाँ के छ, के पाइन्छ, के हो भन्ने विषयमा यहाँ पढ्दैछ। यो आदिवासीहरूको बारेमा इतिहास। यो मेमोरिज अफ माइकल एन्ड नेटल के हो? माइकल एन्ड नेटल नेटिभ पिपुलहरू, यहाँको आदिवासी मानिसहरूको बारेमा। यहाँको यो स्पारवुडको वरिपरि ठ्याक्कै हेर्दा यहाँ कत्रो पहाडले ठ्याक्कै बेरा लगाए जस्तो। आम्मामा एक नासको पहाड माथि चुचुरामा हिउँहरू छ सबै। यहाँ आगो पनि धेरै लागेको रहेछ। यो हेर्नुहोस्। अब यहाँनिर हामी विश्वको सबैभन्दा ठुलो टडक हेर्न आइपुगेका छौँ। यहाँनिर आज छुट्टीको मौका पारेर मौसम पनि एकदमै राम्रो। अब यहाँ समर सिजन सुरु भयो। जम्मी हामी 6 महिना भन्दा 7 महिना जति चाहिँ जाडो हिउँबाट कट्यौँ। अब हिउँ पर्दैन रे, परिहाल्यो भने त्यस्तो कष्टकर हुँदैन रे भनेर मौसम पनि ठ्याक्कै फर्किएको बेलामा, समर सिजन सुरु भएको बेलामा अब घुम्ने क्रममा यहाँ चाहिँ आज हामी विश्वको सबैभन्दा ठुलो टडक हेर्न आएको छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो टिटान भन्ने यो टडक कति चाहिँ ठुलो छ। विश्वको सबैभन्दा ठुलो टडक टिटान नाम गरेको टडक। ठुलो एउटा बिल्डिङ, एउटा यो टायर हेर्नुहोस् कसले कसरी बनायो, यहाँ कहिले बन्यो यो यहाँनिर। ल विश्वको सबैभन्दा ठुलो टडक स्पारवुड सम्धी हेर्दै हुनुहुन्छ एक तरिकाले। हजुरलाई यो कस्तो लाग्यो? यो टडक साँच्चै यो कुदाउनको लागि बनाएको जस्तो लाग्छ? भगवानै जाने भगवानकै पालामा बने जस्तो छ है। सर्वसाधारणले बनाए जस्तो छैन। यो दिमाग टिफर हो हुन चाहिँ, होइन? यो भतिजलाई कस्तो लाग्यो? यो एकदम शानदार लाग्यो भन्ने कुरा सुनिन्थ्यो, तर खासै देखियो। विश्वको ठुलो टडक छ भन्ने चाहिँ सुन्या हो, तर खासै देखियो। अब ल हेर्नुहोस् मान्छे विश्वको सबैभन्दा ठुलो टडक हेर्नुहोस् है। यहाँनिर विश्वको सबैभन्दा ठुलो टडकमा कता ठाडो पारेर खिचेको तेर्सो पारेर खिच्नु म जतिको मान्छे एउटा टक्काभित्र पनि पुरै हराउने। कति अग्लो विश्वको सबैभन्दा ठुलो टडक।
विश्वको सबैभन्दा ठुलो टडक भएको ठाउँको एउटा सानो सहर स्पारुड क्यानाडाको ब्रिटिस कोलम्बिया राज्य अन्तर्गतको है। ब्रिटिस कोलम्बिया राज्य अन्तर्गत हामी चाहिँ अल्बर्टा राज्य अन्तर्गतबाट आएको। यो चाहिँ ब्रिटिस कोलम्बिया। यहाँ चाहिँ ऐतिहासिक कुराहरू रहेछ। यहाँनिर पर एउटा सानो रेलको इन्जिन देखिएको थियो। यो पनि रेलकै कुनै इन्जिन होला। यहाँ ऐतिहासिक चिजहरू राखेको रहेछ। हेर्नुहोस् त अझै कति ठुलो देखिन्छ यो विश्वको सबैभन्दा ठुलो टडक यो देख्न सक्नुहुन्छ। म यसलाई यस्तो गरेर कसो गरौँ यहाँनिर ल फोटो पनि खिचेँ। एउटा सबवे। यहाँ हामी यसो टोइलेटतिर जान्छौँ शौचालयतिर। त्यहाँ पनि एउटा इन्जिन रहेछ। के को इन्जिन हो यो? ऐतिहासिक कुराहरू साँचेर राखेको रहेछ। ल पारिपट्टि यस्तो यस्तो डाँडा काँडाहरू है। ल भाइ अहिलेको यो दृश्यबाट चाहिँ है त। दर्शकबिन यो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म यस्तै भिडियोहरू तपाईँ समक्ष म जहाँ पुग्छु हरेक कुराहरू सानाभन्दा साना कुराहरूलाई तपाईँ समक्ष सेयर गरेर यसरी नै युट्युबमा राख्नेछु। यो युट्युब च्यानल मेरो आफ्नै च्यानल हो। यसमा सब्सक्राइबहरू लगभग 1000बाट अब उकालो लाग्नु भएको छ। तपाईँ यसरी नै साथ दिनुभयो भने यस्ता भिडियोहरू हेरिसकेपछि सब्सक्राइब गर्दै जानुभयो नयाँ साथीहरूले भने आगामी दिनमा पक्कै पनि मैले विभिन्न किसिमका अझ नयाँ अझ रोचक दृश्यहरू र अझ रोचक विषयवस्तुलाई तपाईँ समक्ष प्रस्तुत गर्न मेरो हौसला आउनेछ। त्यसैले मेरो हौसला बढाउनको लागि पनि यस्ता भिडियोहरू तपाईँले पुराभन्दा पुरा हेरेर अनि लाइक शेयर कमेन्ट र सब्सक्राइब गरेर हौसला बढाइदिन फेरि पनि अनुरोध गर्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिदिनु होला। सब्सक्राइब गर्नुहोला, शेयर गर्नुहोला र लाइक गर्नुहोला भन्दै बिदा चाहन्छु। हवस् त।